नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। पार्टी कार्यक्रमका लागि नेताहरूले सरकारी खर्चमा हेलिकप्टर चढ्ने क्रम रोकिएन। एकीकृत समाजवादीका अध्यक्ष नेपाल पर्यटन मन्त्रालयको खर्चमा पुगे डोल्पा। स्थानीय चुनावमा रोल्पामा माओवादीसँग तालमेल हुन नसक्ने लुम्बिनी प्रदेशका काङ्ग्रेस सभापति पुनको भनाई। रोल्पाली जनताले तालमेल नस्वीकार्ने दावी। धनकुटामा असिना पानी र हावाहुरीले 11 घरमा क्षति। उद्धारका लागि प्रहरी परिचालन। र ठूला सपना बाँडेर चुनाव जितेका तनहुँको ब्यास नगरपालिकाका जनप्रतिनिधिले जनताका आधारभूत आवश्यकता पनि पूरा गरेनन्। अधिकांश योजना सुरु नै भएन। अब न्यूज विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीको कार्यक्रमलाई सम्बोधन गर्न सरकारी खर्चमा हेलिकप्टर चढेर डोल्पा पुगेका छन्। डोल्पामा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्न अध्यक्ष नेपाललाई पर्यटन मन्त्री प्रेमबहादुर आलेले हेलिकप्टरको व्यवस्था गरेका हुन्। नेपालसहित मन्त्री आले, कर्णाली प्रदेश इन्चार्ज प्रकाश ज्वाला लगायतका नेता फिस्टल इयरको हेलिकप्टरमा डोल्पा गएका थिए। कार्यक्रममा मन्त्री आले आफ्नो पार्टीलाई सहयोग गरी डोल्पाका सबै योजना तत्काल सम्बोधन हुने आश्वासन बाँडेका छन्। वन तथा वातावरण मन्त्री दुई पटक भए, अब तपाईँ हुनुहोस् भन्ने मेरो आग्रह थियो, तर उहाँले मान्नु भएन। र मलाई लाग्छ स्थानीय निर्वाचन लगत्तै उहाँले पनि एउटा स्थान पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रमका लागि कार्यकर्ता भेला गर्न पैसा खर्च गरेर इन्द्रिणी समूहलाई लगिएको थियो। बिहान 10:30 बजे डोल्पा सदरमुकाम दुने पुगेको नेताहरूको टोली दिउँसो 4 बजे पार्टीकै कार्यक्रममा सहभागी हुन हेलिकप्टरमै पर्वत गएको छ। हेलिकप्टरको खर्च पर्यटन मन्त्रालयले बेहोरेको जनाइएको छ। नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति अमर पुनले रोल्पामा काङ्ग्रेस र माओवादी बीच चुनावी तालमेल हुन नसक्ने बताएका छन्। आगामी निर्वाचनमा चुनावी तालमेल बारेको अवस्था बुझ्न रोल्पा पुगेका पुनले रोल्पाली जनताले तालमेल नगर्न सुझाएको बताएका हुन्। माओवादी द्वन्द्वको पीडा अझै नसेलाएकाले तालमेललाई रोल्पाली जनताले स्वीकार्न नसकेको उनको भनाइ छ। जिल्लाबाट गठबन्धनको टुङ्गो नलाग्ने अवस्था आएपछि केन्द्रले यसको टुङ्गो लगाउने उनले बताए। विषयवस्तुमा तलका साथीहरूले अलि मिलाउन सक्नुहुन्न कि, गाह्रो हुन्छ कि भनेर माथिल्लो तहमै हाम्रो धेरै कुरा भइरहेछ। किनभने त्यहाँ चाहिँ साथीहरूको बिचमा अलिक मनमेटाव हुनसक्छ, समस्या हुनसक्छ। त्यसरी रोल्पाको परिवेश फरक छ, त्यसरी माथिबाटै अलि समस्याको हल गर्दै त्यहाँका साथीहरूलाई कन्भिन्स गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको पनि हाम्रो कुरा छ। सभापति पुनले चुनाव हुँदैन भनेर चलाइएको हल्ला निराधार रहेको बताएका छन्। आज दिउँसो आएको हावाहुरी सहितको असिना पानीले धनकुटाका 11 घरमा क्षति पुर्याएको छ। हावाहुरी सहितको असिना पानीले धनकुटा नगरपालिकाका सान्ताङ र चुलीबनका 11 घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय धनकुटाले जनाएको छ। अन्य घरहरूमा पनि क्षति पुगेको बताइए पनि विवरण भने आइसकेको छैन। असिना पानीले भर्खरै फुल्दै गरेको एभोकाडो, आँप लगायतका फलफुल र तरकारी बालीमा नोक्सान पुर्याएको छ। प्रभावित क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ। हिजो परेको असिना पानीले खेतीबारी नष्ट भएपछि म्याग्दीका किसान निराश भएका छन्। बेनी नगरपालिका, रघुगङ्गा र मङ्गला गाउँपालिकामा असिनाले गहुँ, जौ, आलु, मकै बालीमा क्षति पुगेपछि किसान चिन्तित र निराश बनेका हुन्। रघुगङ्गाको बेग, भगवती, पिप्ली, मोवाफाट, बेनी नगरपालिकाको रत्नेचौर, भकुण्डे, भकिमली, डडुवा, मङ्गलाको बरन्जा, सिमलचौरमा हावाहुरी सहित असिना परेको थियो। भित्री आउने बेला भएको गहुँ, भर्खरै उम्रिएको मकै र आलुका बिरुवा असिनाले चुटेर नष्ट गरिदिएको छ। सुन्तला जातका फलफुल र तरकारी खेतीमा समेत असिनाले क्षति पुर्याएको छ। स्थानीय तहका कृषि प्राविधिकहरूलाई क्षतिको विवरण सङ्कलनका लागि परिचालन गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। चैत शुक्ल नवमी आज देशैभर मनाइँदैछ। यसै अवसरमा माता सीताको जन्मभूमि जनकपुरधाम स्थित राम मन्दिरमा श्रद्धापूर्वक
भगवान श्री रामचन्द्रको पूजा आराधना गरी रामनवमी पर्व मनाइँदैछ। त्रेता युगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको सुपुत्रका रूपमा श्री रामचन्द्रको जन्म चैत शुक्ल नवमीकै दिन भएको मानिन्छ। रामको जन्मोत्सव विधि विधानपूर्वक मनाइएको छ भने साँझ बधाई गान सहित झाँकी र गीत नाद समेत हुनेछ। रामनवमीको अवसरमा भारत र नेपालका सयौँ साधु सन्त जनकपुर स्थित राम मन्दिरमा बिहानैदेखि पूजापाठ गरिरहेका छन्। रामनवमीका दिन देवी पूजा गरी रामचन्द्रको पूजापाठ एवं आराधना गरेमा श्री प्राप्त हुने विश्वास गरिन्छ। विगत दुई वर्षदेखि कोरोना संक्रमणको महामारीका कारण रामनवमी पर्व प्रभावित हुँदै आइरहेको थियो। यस वर्ष नेपाल भारत रेलवे सुरु भएपछि भक्तजनको घुइँचो बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले देश विकासका लागि शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा जोड दिनुपर्ने बताएकी छन्। रौतहटको जयनगरमा निर्मित 300 शैयाको गजेन्द्र स्मृति अस्पतालको शुभारम्भ कार्यक्रममा राष्ट्रपति भण्डारीले विकासका लागि शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रको विकास अपरिहार्य रहेको बताएकी हुन्। उनले मध्य सरकारले सुरु गरेको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा गरेकी छन्। चुरे संरक्षण गर्न सके मात्र नेपालको प्राकृतिक सन्तुलन जोगाउन सकिने उनको भनाइ छ। 40 वर्षदेखि भोगचलन गर्दै आएको जमिनमा आफ्नो स्वामित्व नहुँदा पीडा भोग्दै आएका सुर्खेतवासीमा अहिले खुसीको सीमा छैन। भूमि सम्बन्धी समस्या समाधान आयोगले जग्गाको लाल पूर्जा उपलब्ध गराएपछि उनीहरूमा खुसी छाएको हो। भेरीगङ्गा नगरपालिका मैनतलाकी रूपकला खत्री उमेरले 81 वर्ष कटिन्। जीवनको सबै समय कृषि कर्ममा खर्चिएकी खत्रीको जमिन नापी भएको 4 दशकसम्म पनि लालपूर्जा हात नलागेपछि आफ्नो जीवनमा लालपूर्जा पाइएला भन्ने आश मरिसकेको थियो। तर शुक्रबार भूमि सम्बन्धी समस्या समाधान आयोगले लालपूर्जा उपलब्ध गराएपछि खत्रीले जीवनको उत्तरार्धमा विजयी भएको अनुभूत गरिन्। के त्यही ल्यागेबाट गइदिने हो कि उतै लिने हो कि भन्ने चिन्ता लाग्थ्यो। अब अहिले धेरै खुसी भयौँ, धेरै राम्रो भयो। अनि अब बेच्या पनि राम्रो भयो, टाढा पनि यता राखौँ भने पनि राम्रो भयो, सब राम्रो भयो, हाँसी खुसी भयो, मन सब राम्रो भयो। 2045 सालतिर दैलेखबाट बसाइँ सराइँ गरेर भेरीगङ्गा नगरपालिका मैनतडामा अस्थायी बसोबास गर्दै आएका गोमबहादुर कामीलाई लालपूर्जा पाउँदा खुसीको सीमा नै रहेन। समयलाई छैनौँ, हामी अहिले नै बसिएका थियौँ कि भन्ने खालको प्रभाव पर्थ्यो नै। अब अहिले लालपूर्जा आएमा अब धेरै हामीसँग अब मन बल अलिकति उच्च भएको छ। कालखण्डमा कतै यता अब साउ कान्न ऋण कान्ने कसैलाई धौटी राख्दाखेरि पनि अप्ठ्यारो पर्दो रहेछ। अब दर्ता भनेको दर्तै हुन्छ, ऐलानी भनेको ऐलानी हुन्थ्यो, अब दर्ता भइयो। खत्री र कामी मात्र होइन, लालपूर्जा पाएपछि भेरीगङ्गा र गुर्बाकोट नगरपालिकाका करिब 132 घर परिवारमा खुसी छाएको छ। 1 रोपनीभन्दा बढी जग्गा भए पनि सरकारी सेवा सुविधाबाट वञ्चित हुँदै आएका स्थानीयले दशकौँपछि हातमा लालपूर्जा पाएपछि अबका दिनमा आफ्नो जीविकामा परिवर्तन आउने अपेक्षा गरेका छन्। 132 भूमिहीन परिवारमध्ये भेरीगङ्गाका 69 पुरुष र 33 महिला तथा गुर्बाकोटका 18 पुरुष र 12 महिलाले 722,060 वर्गमिटर जमिनको स्वामित्वसहितको पूर्जा भूमिहीनलाई उपलब्ध गराइएको छ। सुर्खेतमा बसोबास कार्यालयका उसले वितरण गरेका पूर्जाहरू धेरै मात्रामा रहेको भन्ने कुरा सुन्नमा आएको छ। र अब यो हामीले केन्द्रसँग अख्तियारी मागेर बसोबासको कामहरूलाई अगाडि बढाउनको लागि त्यो अख्तियारी प्राप्त भएका दिनदेखि हामीले फेरि त्यसलाई दोस्रो उसमा काममा प्राथमिकतामा राखेर काम सुरु गर्छौँ। केही परिवारले जग्गाको पूर्जा पाए पनि सुर्खेतमा अझै भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको संख्या ठुलो छ। जिल्लाभर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका 54,000 बढी आवेदन सङ्कलित छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा अस्मिता खनालको सहयोगमा तयार पारिएको तनहुँको व्यास नगरपालिकाको 5 वर्ष कार्यकाल सम्बन्धी सामग्री। काङ्ग्रेसको नेतृत्वमा समृद्धिको अभियान भन्ने मुख्य नारासहित 39 बुँदे प्रतिबद्धता सार्वजनिक गरेर 2074 सालको स्थानीय निर्वाचनमा होमिएका वैकुण्ठ न्युपाने व्यास नगरपालिकाको प्रमुख र मीरा जोशी उपप्रमुख पदमा निर्वाचित भए।
एकै दलबाट जनप्रतिनिधि निर्वाचित भएपछि व्यास नगरपालिकाले विकास र समृद्धिको गति तीव्र हुने अपेक्षा गरेका थिए। तर पाँच वर्ष बित्दा परिणाम त्यस्तो आएन। ठुल्ठूला सपना देखाएर चुनाव जितेकाहरूले जनताका आधारभूत आवश्यकताको समेत चित्त बुझ्दो सम्बोधन गर्न सकेनन्। पराशर ऋषिको तपोभूमि, व्यास ऋषिको जन्मभूमि सुन्दर नगर दमौलीमा चाहिँ फोहोर व्यवस्थापन चाहिँ हटाउन राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। 14 वडालाई 3-3 लाख रुपियाँ त्यो भ्रमण भनेर दिएछ, त्यो 42 लाख, 14 त्यहाँ 42, त्यो 42 लाख त एक ठाउँ विकास गर्ने पनि कति राम्रो हुन्थ्यो होला नि। जम्मै भ्रमण गरेर सक्ने खाने, अनि अलिकति यो भत्ताहरूमा बढी खर्च गर्ने, भोज भतेरमा बढी खर्च गर्ने, यो पटक्कै एउटा विकृति भएर आएछ। विकासका पूर्वाधार उपलब्ध दमौली बजारवासीले केही हदसम्म अनुभूत गर्न पाए पनि ग्रामीण भेगका बासिन्दालाई यो 5 वर्षले कुनै खुसी भरेन। मानुङमा पानी छैन, पुलीमराङमा बाटो छैन। व्यासलाई सिधै तराईसँग जोड्ने 4 लेनको सडक निर्माण गर्ने नगरको प्रतिबद्धता पूरा भएन। वृहत मादी उपत्यका विकास परियोजनाको अध्ययन मात्रै भयो, थप काम भएन। मादी र सहायक खोलाबाट लिफ्ट गरी नगरभर पिउने पानीको व्यवस्था गर्ने प्रतिबद्धता जनाइए पनि मानुङकोटवासी नै पानी नभएकै कारण बसाइ सर्न बाध्य छन्। त्यस्तै फोहोर मैला व्यवस्थापन एवं प्रशोधनको प्रतिबद्धता पूरा भएन। अहिले पनि सडक र नदीमै फोहोर फालिन्छ। तीव्र सहरीकरणलाई व्यवस्थित गर्न जग्गा विकास कार्यक्रम पनि कार्यान्वयनमा आएन। त्यस्तै नगर क्षेत्रका श्रमिकलाई श्रमिक कार्ड वितरणको प्रतिबद्धता पनि पूरा भएन। सुशासनको चर्को गफ गर्ने जनप्रतिनिधिले लेखा परीक्षण समेत दुरुस्त गर्न सकेनन्। अहिले नगरपालिकाको नाममा करिब 20 करोड बेरुजु छ। नगर प्रमुख बैकुण्ठ न्युपाने भने सन्तुलित ढङ्गबाट नागरिकको माग अनुरूप विकासको काम गरेको बताउँछन्। ओभरअलमा थुप्रै काम र जति नगरपालिकाले अलिकति चाहिँ काम अगाडि बढ्यो उति नगरवासीको चाहिँ नगरपालिकाको प्रतिको आशा भरोसा र निर्भरता चाहिँ ज्यादा बढेको, राज्यको प्रति सरकारको प्रतिको ज्यादा बढेको हामीले पायौँ। अब त्यसले गर्दाखेरि यो कामको सिलसिलामा म चाहिँ वास्तवमा सन्तुष्ट नै छु। अब काम कस्तो गर्यो गरेन भयो भएन भन्ने कुरा त समीक्षा गर्ने कार्य चाहिँ जिम्मा चाहिँ म नगरवासीलाई नै जिम्मा दिन चाहन्छु। नगरपालिकाले 2500 कोभिड अस्पताल निर्माण सुरु, पिसिआर ल्याब स्थापना, 108 फिट अग्लो व्यास मूर्ति निर्माण सुरु, सबै 14 वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना, खड्गकाली मार्ग कालो पत्रे, दमौली बजारका चोकहरूको सुधार र चौतारा मर्मत 5 वर्षमा नगर प्रमुख न्युपानेले गरेका कामहरू हुन्। 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट विजयी भएका बैकुण्ठ न्युपानेले 13056 मत ल्याएका थिए भने नेकपा एमालेका शङ्कर नारायण श्रेष्ठले 9592 मत प्राप्त गरेका थिए। उपप्रमुखमा विजयी मीरा जोशीले 13260 मत ल्याउँदा नेकपा माओवादीका अतिन्द्र केशरी न्युपानेको 3477 मत मात्र आएको थियो। दोलखाको चामाकोशी गाउँपालिकामा नेवार सङ्ग्रहालय निर्माण गरिएको छ। जातीय पहिचान संरक्षणका लागि नेवार सङ्ग्रहालय निर्माण गरिएको हो। नेवारहरूको बाक्लो बसोबास रहेको मालु, गहते, फेदी, तिलार र मालु खोलालाई केन्द्रित गरी सङ्ग्रहालय बनाइएको गाउँपालिकाले जनाएको छ। नेवारहरूको संस्कृति, वेशभूषा, बाजागाजा संरक्षणका साथै पर्यटन प्रवर्धनका लागि सङ्ग्रहालय निर्माण गरिएको हो। त्यसको रेखदेख तथा व्यवस्थापनका लागि सङ्ग्रहालय सञ्चालन तथा व्यवस्थापन समिति गठन गरिएको छ। यसअघि तामाकोशी गाउँपालिकाले जातीय पहिचानका आधारमा भिरकोटमा माझी सङ्ग्रहालय, मालुमा जनजाति सङ्ग्रहालय, हावा देउरालीमा सुनवार सङ्ग्रहालय र झुलेमा तामाङ सङ्ग्रहालय निर्माण गरिसकेको छ। माझी र तामाङ सङ्ग्रहालय भने सञ्चालनमा आउन बाँकी छ। बाजुराको जगन्नाथ गाउँपालिकाको जुड्डीमा निर्माणाधीन खेल मैदान अलपत्र परेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको 1,95,00,000 रुपियाँ लागतमा निर्माण भइरहेको खेल मैदान अलपत्र परेको हो। 2076 सालमा निर्माण कार्य सुरु गरिएको खेल मैदान 2 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। वर्षातको समयमा कर्णाली नदी थुनिएर आएको पहिरोले क्षति पुर्याएकोले निर्माण सम्पन्न गर्न मुस्किल परेको गाउँपालिका बताउँछ। एकदम जोखिममा भयो। अब बढ्ता लगानी गर्नुभन्दा पनि अहिलेको केही स्टेपमा यो कर्णाली खोल्ने वा नखोल्ने यसको निधो नउन्जेलसम्म अहिले त्यसलाई निर्माणाधीन अवस्था निर्माण नगर्ने कि भनेर रोकेको स्थिति छ।
गाउँमै खेल मैदान निर्माण हुन लागेपछि खुसी भएका खेलाडी भने खेल मैदान सम्पन्न नभएपछि निराश बनेका छन्। जतिसक्दो चाँडो खेल मैदान निर्माण कार्य सक्न उनीहरूको आग्रह छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। पार्टी कार्यक्रमका लागि नेताहरूले सरकारी खर्चमा हेलिकप्टर चढ्ने क्रम रोकिएन। एकीकृत समाजवादीका अध्यक्ष नेपाल पर्यटन मन्त्रालयको खर्चमा पुगे डोल्पा। स्थानीय चुनावमा रोल्पामा माओवादीसँग तालमेल हुन नसक्ने लुम्बिनी प्रदेशका काङ्ग्रेस सभापति पुनको भनाई। रोल्पाली जनताले तालमेल नस्वीकार्ने दावी। धनकुटामा असिना पानी र हावाहुरीले 11 घरमा क्षति। उद्धारका लागि प्रहरी परिचालन। र ठूला सपना बाँडेर चुनाव जितेका तनहुँको ब्यास नगरपालिकाका जनप्रतिनिधिले जनताका आधारभूत आवश्यकता पनि पूरा गरेनन्। अधिकांश योजना सुरु नै भएन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।